नमस्ते। भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश kadel उपस्थित भइसकेको छु। यो साता पनि तपाईहरुलाई हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका खेलकुदका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौं। सुरु गरौं यो हप्ता तपाईहरुलाई प्रस्तुत गर्ने खेलकुद गतिविधिका हाइलाइट्स। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। हाइलाइट्स पछि स्वागत छ। सुरु गरौं एएफस एसिया कप U23 छनौटका लागि नेपाल युएई प्रस्थान गरेर खेलेका विभिन्न खेलको यो प्रसङ्गबाट। नेपालले एएफस U23 च्याम्पियनशिपको छनौट यात्रा गोलबिन्द रहँदै टुङ्ग्याएको छ। उसले प्रतियोगितामा 9 गोल खाँदै समूह डी को पुछारमा रहेर प्रतियोगिताको अन्त गर्यो। युएई भ्रमणमा रहेको युवा टिमले कुनै चमत्कारिक नतिजा निकाल्न सकेन। आयोजक युनाइटेड अरब इमिरेट्स युएईसँग 5-0 र उज्बेकिस्तानसँग 2-0 को पराजय भोगेको नेपाल आफ्नो अन्तिम खेलमा लेबननसँग 2-0 ले पराजित हुन पुग्यो। बिहीबार बिहान करिब 1 बजे सम्पन्न खेलमा लेबननले नेपालमाथि 2-0 को प्रभावशील जित दर्ता गरायो। नेपालले यो प्रतियोगितामा एउटा पनि गोल विपक्षी टोली विरुद्ध गर्न असफल रह्यो। युएईको अलआइनमा सम्पन्न खेलमा नेपाल विरुद्ध लेबननले खेल सुरु भएको 28औं मिनेटमा पहिलो गोल गरेको थियो। दोस्रो गोल लेबननले निर्धारित समयको अन्तिम मिनेटमा सम्भव बनाएको थियो। लेबननका लागि दुवै गोल हसन कौरानीले गरेका थिए। छनौट प्रतियोगिता अन्तर्गत तीनैवटा प्रतिद्वन्दी युएई, उज्बेकिस्तान र लेबननका खेलाडीहरूको अनुपातमा नेपाली खेलाडी सबै पक्षमा कमजोर साबित भएका थिए। एएफस एसिया कपका लागि नेपालको समूहबाट उज्बेकिस्तान छनौट हुन सफल भएको छ। उसले युएई विरुद्धको निर्णायक खेलमा 2-0 को जित निकालेपछि समूहका सबै 3 टिम विरुद्ध जित निकाल्दै प्रतियोगिताका लागि छनौट भयो। नेपालको युवा टिमले एएफस U23 छनौट खेलमा खराब प्रदर्शन गरेको यो प्रसङ्गपछि अब एउटा अर्को प्रसङ्ग रहेको छ। पल्सर स्पोर्ट्स अवार्ड 26 भदौमा गर्ने तयारी गरिएको छ। नेपाल खेलकुदकै प्रतिष्ठित अवार्डका रूपमा रहँदै आएको NSJF पल्सर स्पोर्ट्स अवार्ड 2073 भदौ अन्तिम साताका लागि तय गरिएको हो। अवार्डको 14औं संस्करण भदौ 26 गते प्रज्ञा प्रतिष्ठानमा गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। मञ्चले अवार्ड आयोजनाका लागि गत वर्ष नै हंसराज हुलास चन्द एन्ड कम्पनीसँग 5 वर्ष सम्झौता नवीकरण गरेको थियो। उक्त अवसरमा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहेका हंसराज हुलास चन्दका प्रबन्धक निर्देशक शेखर बोलचाले खेलकुदको विकासका लागि यो अवार्ड महत्त्वपूर्ण रहँदै आएको बताए। उनले व्यावसायिक लाभभन्दा बढी नेपालमा खेलकुदलाई महत्त्वपूर्ण रूपमा अवार्ड दिएको जानकारी दिए। यसपालिको प्रायोजन नगद र जिन्सीको रूपमा 18,90,000 रुपैयाँ रहेको बोलचाले जानकारी गराए। त्यो जातीय अर्थशास्त्रमा उत्कृष्ट प्रदर्शन गरेको आधारमा खेलाडी, प्रशिक्षक, खेल अधिकारी र संस्थालाई विभिन्न 8 विधामा अवार्ड दिइने मञ्चले जनाएको छ। उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा प्रशिक्षक सहित पिपुल्स चोइस अवार्ड, पारा एथलेटिक स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड दिइनेछ। मञ्चले उत्कृष्ट पुरुष, महिला खेलाडी, पिपुल्स चोइस र अर्को विधामा विजेतालाई पल्सर मोटरसाइकल पुरस्कार दिइने जनाएको छ भने एक मोटरसाइकल यसपालि थपिएको भए तापनि कुन विधामा विजेताले दिइने भन्ने तय केही दिनमा हुने मञ्चले जनाएको छ। अन्य विधामा विजेताले 50,000 रुपैयाँ र उपहार पाउनेछन्। पल्सर स्पोर्ट्स अवार्डको यो प्रसङ्गपछि अब एउटा अन्तर स्कुल फुटबल प्रतियोगिताको प्रसङ्ग रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा मङ्गलबारबाट स्कुल स्तरमा सर्वाधिक ठुलो प्रतियोगिताको रूपमा रहेको कोकाकोला अन्तर स्कुल फुटबल प्रतियोगिता सुरु भएको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा उपराष्ट्रपति नन्दकिशोर पुलले कार्यक्रम बीच प्रतियोगिताको उद्घाटन गरेका हुन्।
प्रतियोगिता 2062 यता निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। प्रतियोगिताले नेपाली फुटबल विकासको ग्रासरुटबाट नै प्रतिभा खोज्ने महत्त्वपूर्ण योगदान दिने जनाइएको छ। प्रतियोगिताको उद्घाटन खेलमा डिएभी स्कुलले विजय सुरुवात गरेको छ। डिएभीले ड्रिमल्यान्डलाई 2-0 ले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। डिएभीका लागि अनन्य पराजुली र नयन हुसैनले गोल गरेका थिए। जिल्ला क्षेत्र हुँदै राष्ट्रिय स्तरमा आयोजना हुने यस प्रतियोगितामा विजेताले 3 लाख रुपैयाँ पाउनेछन्। उपविजेताले 1 लाख र त्यसको हुने टिमले 50,000 हात पार्नेछन्। प्रतिस्पर्धामा देशभरका 128 विद्यालयको सहभागिता रहनेछ। स्कुल स्तरको देशकै सर्वाधिक ठुलो प्रतियोगिताको यो प्रसङ्गपछि अब विश्व पौडी च्याम्पियनसिपमा भाग लिन 4 नेपाली खेलाडी हङ्गेरीको बुडापेस्टतर्फ प्रस्थान गरेको अर्को यो प्रसङ्ग रहेको छ। हङ्गेरीको बुडापेस्टमा हुने 17औं एसियाली विश्व पौडी च्याम्पियनसिपमा सहभागी जनाउन 4 खेलाडी सहित 6 सदस्यीय नेपाली टोली बुधबार हङ्गेरी प्रस्थान गरेको छ। पुरुषको 50 र 100 मिटर बेस्ट स्ट्रोकमा सूक्ष्म सेसन तथा 50 मिटर बटरफ्लाई र 100 मिटर फ्री स्टाइलमा अनुभव सुब्बाले प्रतिस्पर्धा गर्नेछन्। महिलाको 50 र 100 मिटर फ्री स्टाइलमा सोफिया शाह तथा 100 मिटर बेस्ट स्ट्रोक र 200 मिटर फ्री स्टाइलमा टिसा साकेले नेपालको चुनौती प्रस्तुत गर्नेछिन्। अफिसियलमा पारस श्रेष्ठ र प्रशिक्षकमा रतनाथ महर्जन रहेका छन्। बिना कङ्ग्रेसमा सहभागी हुन पौडी सङ्घका अध्यक्ष अशोक बजानी र कोषाध्यक्ष श्याम सुन्दर अधिकारी 30 असारमै बुडापेस्ट गइसकेका छन्। टोलीलाई राष्ट्रिय क्रिकेट परिषदका कोषाध्यक्ष एवं ओलम्पियन सुरेन्द्र रहमान, पौडी सङ्घका महासचिव जगतमान श्रेष्ठ लगायतले मङ्गलबार एक कार्यक्रम बीच त्रिपुरेश्वरमा विदाई गरे। प्रतियोगिता अन्तर्गत डाइभिङ लगायत अन्य स्पर्धा जुलाई 14 देखि नै सुरु भए पनि पौडीका स्पर्धा 23 जुलाईदेखि सुरु हुनेछन्। 4 नेपाली पौडीबाज पौडीका लागि बुडापेस्ट प्रस्थान गर्ने यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मज्जाले नेपालको टिभी लाइभ हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू जसमा रहेका छन् भारतीय प्रशिक्षक रवि शास्त्रीले 12 करोड 80 लाख रुपियाँ तलब पाउने यो प्रसङ्ग रहेको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आफ्ना नवनियुक्त प्रशिक्षक रवि शास्त्रीलाई वार्षिक 12 करोड 80 लाख रुपियाँ तलबको रूपमा दिने सम्झौता गरेको छ। बीसीसीआईको शीर्ष नेतृत्वले यस विषयमा सहमत भएको जानकारी गराएको। शास्त्रीको तलब पहिलाका प्रशिक्षक भन्दा बढी हुन पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। शास्त्रीको तलब अनिल कुम्ले भन्दा 2 करोड 40 लाख बढी हो। अनिल कुम्लेले यसअघि 10 करोड 40 लाख रुपियाँ पाउने गर्थे। यसअघि अनिल कुम्लेले प्रशिक्षकको तलब 11 करोड 20 लाखदेखि 12 करोडको हाराहारीमा हुने प्रस्ताव अघि सारेका थिए। बीसीसीआईले कुम्लेको प्रस्ताव भन्दा 80 लाख बढी शास्त्रीलाई दिएको छ। यसअघि शास्त्री भारतीय टोलीको निर्देशक हुँदा उनले 12 करोडसम्म लिएका थिए, जसमा मुआवजा रकम पनि गाभिएको थियो। उनलाई त्यो रकमभन्दा कमेन्ट्री लगायत मिडियाबाट बाहिर बस्नका लागि दिएको थियो। त्यस्तै शास्त्रीको सहयोगीको रूपमा भरत अरुण श्रीधर र सञ्जय बाङ्गलाई 4 करोड 80 लाख रुपियाँ दिन सक्ने बताइएको छ। यद्यपि उनीहरूले कति पाउने हुन् भन्ने विषयमा टुङ्गो लाग्न सकेको छैन। रवि शास्त्रीले भारतीय क्रिकेट टिम सम्हाल्दाखेरि 12 करोड 80 लाख रुपियाँ वार्षिक पारिश्रमिक पाउने यो प्रसङ्गपछि अब स्पेनिस फुटबल सङ्घका अध्यक्ष भिल्ला भ्रष्टाचार आरोपमा पक्राउ परेको यो अर्को प्रसङ्ग तपाईँहरूलाई राख्दैछौँ। स्पेनिस फुटबल सङ्घका अध्यक्ष एन्जल मारिया भिल्लर सहित 3 जनालाई भ्रष्टाचार आरोपमा प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार सङ्घको मुख्यालयबाट भिल्लर सहित उनका छोरा र अन्य 3 पदाधिकारी पनि पक्राउ परेको जनाइएको छ। पक्राउ पर्नेमा अध्यक्ष एन्जलका छोरा
गोक्रा आर्थिक विभागका उपाध्यक्ष जुआन पेड्रो पनि रहेको जनाइएको छ। उनलाई फेडरेसनको फन्डमा भ्रष्टाचार गरेको बारे अनुसन्धान गर्न पक्राउ गरेको हो। पूर्व स्पेनिस मिडफिल्डर समेत रहेका एन्जल सन् 1988 देखि स्पेनिस फुटबल फेडरेसनका अध्यक्ष रहँदै आएका थिए। 67 वर्षीय उनी युरोपियन फुटबल फेडरेसन युएएफए का वरिष्ठ उपाध्यक्ष समेत हुन्। यस्तै एन्जेलले विश्व फुटबलका सर्वोच्च निकाय फिफामा विभिन्न पदमा रहेर 29 वर्ष काम गरेका थिए। एन्जेलले युरोपियन फुटबल सङ्घ युएफएको कार्यवाहक अध्यक्षका रूपमा समेत काम गरेका थिए। मिचेल प्लाटिनालाई फिफाले कारबाही गरेपछि उनी कार्यवाहक अध्यक्ष बनेका थिए। यद्यपि फिफाको अध्यक्ष पदमा भने उनी गत वर्ष पराजित भएका थिए। स्पेनिस फुटबल सङ्घका अध्यक्ष भ्रष्टाचार मुद्दामा तानिएको यो प्रसङ्गपछि अब तपाईँहरूलाई हामी एउटा टेनिसको प्रसङ्ग राख्दैछौँ। चोटका कारण फाइनल दौरान आँसुसँग डुबेका मारिन सिलोचमाथि सोझो सेटमा विजय हासिल गर्दै स्विस स्टार रोजर फेडेररले विम्बल्डन टेनिसमा आइतबार 2 फरक कीर्तिमानका साथ उपाधि हात पारेका छन्। स्विस रोजर फेडेररले विम्बल्डनमा कीर्तिमानी 8औं उपाधि हात पार्न सफल हुँदा उनले प्रतियोगितामा इतिहासमा सबभन्दा बढी उमेरको विजेताको कीर्तिमान पनि आफ्नो नाममा पार्न सफल भए। फेडेररको करियरमा यो 19औं ग्रान्ड स्लाम उपाधि हो। 35 वर्षको उमेरमा उपाधि जितेर उनले आधुनिक कालको विम्बल्डनमा सबभन्दा बुढो विजेताको कीर्तिमान बनाए। यसअघि 1976 मा अमेरिकी खेलाडी आर्थरले 32 वर्षको उमेरमा उपाधि जितेका थिए। विम्बल्डनमा 11औं पटक फाइनल खेल्ने क्रममा स्विस सुपरस्टारले 6-3, 6-1 र 6-4 को नतिजाको विजय हासिल गरेका थिए। सबै 4 ग्रान्ड स्लाम गरी यो उनको 29औं फाइनल थियो। फेडेररले आइतबार अल इङ्ल्यान्ड क्लबमा कीर्तिमान उपलब्धि हासिल गरे पनि दोस्रो सेटमा चोटका कारण सिलिजको आँखाबाट आँसु बगेको दृश्य स्मरणीय रह्यो। 7औं वरियताका क्रोएसियाली खेलाडी दोस्रो सेटमा 3-0ले पछि परेको अवस्थामा नराम्ररी घाइते भए। बायाँ खुट्टामा लागेको चोटका कारण उनले खेल रोकेर उपचार गराउनु पर्यो। उपाधि जित्ने लक्ष्यमा चोट बाधक बन्ने थाहा पाएपछि उनले आँसु रोक्न सकेनन्। रुमालले पसिना पुस्ने क्रममा धेरै आँसु समेत पुछेको थियो। दर्शक माझ लोकप्रिय खेलाडीको आँसुले कोर्टमा माहौल भावुक बनाएको थियो। खुट्टामा टेप लगाएर उनी जसोतसो कोर्टमा त उत्रिए, तर उपाधि लक्ष्य पुरा गर्न उनलाई चोट बाधक बन्यो। फेडेररले 1976 मा बिजोन बर्गपछि पुरा प्रतियोगितामा एउटै सेट नगुमाई विम्बल्डनको उपाधि जित्न पहिलो खेलाडीको रूपमा समेत कीर्तिमान कायम गर्न सफल भए। दर्शकहरू, हामीले यो साता तपाईहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका विभिन्न गतिविधिहरू प्रस्तुत गरिसकेका छौँ। आगामी हप्ता पनि तपाईँहरूमाझ राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा भएका विभिन्न खेलकुद गतिविधिहरू प्रस्तुत गर्न आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण स्पोर्ट्स युनिट सहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net